दर्शकवृन्द, एकजना महिलाले लगभग झन्डै 80 लाखको हाराहारीमा रकम अपचलन गरेर सम्पर्कविहीन भएकी छन्। दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लाको सुदुधन गाउँपालिका वडा नम्बर 5 मा उपस्थित भएका छौँ। एकजना 35-36 वर्षकी महिला मीना चौधरी नाम गरेकी महिलाले आफ्नो श्रीमानको लगभग 46 लाख, 5 तोला गरगहना र विभिन्न सङ्घ संस्था तथा वित्तीय संस्था यसै गरी लघु वित्तबाट साथीहरूसँग सरसापट गरेर लगभग 20 लाखको हाराहारी र विभिन्न सङ्घ संस्थाबाट आफ्नो व्यक्तिगत नाममा 10 लाखको हाराहारीमा रकम लिएर उनी अहिले 2 वर्षदेखि बेपत्ता भएकी छन्। अन्तिममा के भन्छु आफ्नो आमालाई, आफ्नो मम्मीलाई के भन्न चाहन्छु? हराइदिन भन्छु। कति मान्छेहरूले हामीलाई के भन्छन्, गाली गरेर जान्छन् अनि पैसा नै माग्छन्। गाली गर्छन्? तिमीलाई पनि गाली गर्छन्? तिमी त मम्मीलाई सम्झेर रोइरहन्छौ हो? छोडेर जानुभएको? आउनुहोस् भन्छौ। पारिवारिक स्रोत र स्थानीयलाई आधार मानियो भने उहाँ नेपाल बाहिर गएको 2 वर्ष भएको छ। उहाँ कुवेत हुनुहुन्छ भन्ने कुरा आएको छ। श्रीमती, गाउँमा यस्तो समस्या पऱ्यो कि घर आउने बित्तिकै चारैतिर मान्छे घेर्ने, फेरि बुढी हुँदा हुँदा पनि चारैतिर समातेर ल्याउने, 2-3 महिनासम्म हराउने, यतमा आउने बेला पनि बुढीले खाने, यता रमाउने। थाहा पाए जस्तो त कुवेतमा बसिरहेको छ तर मसँग सम्पर्क छैन। मेरो गरगहना भनेको 5 तोला सुन थियो र 46 लाख रुपियाँ पैसा डुबाएर गएको छ मेरो। संस्थाको त्यही 30 लाख जति समूहबाट निकालेर जम्मा जम्मी कति हो ठ्याक्कै भन्नुहोस् त। तपाईँले आफूले पठाउनु भएको त्यो अघिल्लो कुरा भयो होइन, यो संस्थाको फेरि 20-30 लाख भन्नुभयो, ठ्याक्कै टोटल गरेर कति हो? 80 लाख जति जान्छ भेट्नु। मेरो श्रीमतीलाई के भन्न चाहन्छु कि आएर तँलाई इच्छा छैन बस्न भने आफ्नो छोडपत्रले छुट्टै बस, आफ्नो तर गाउँभरिको जति पैसा खाछस् त्यसपछि सबै आफै समूह तिर्नपर्छ। म त्यतिमा त्योमा म सामुल हुन छैन, त्यो कति कति खाछ त्यो आफै तिर्ने। संस्थाबाट कति ल्याउनु? सबैको लघु वित्तबाट हो, 2 लाख निकालिदिएको। 2 लाख निर्धनबाट 3 लाख निकालेको हो।